यो तरिकाले घेराबन्दी भयो कि प्रधानमन्त्रीलाई साढे दुई वर्षमा प्रधानमन्त्री चेन्ज गर्ने कागज गर्न लगाइयो जनताले दुईवटा कुरा खोजेको छ नेतामा इमादारी उच्च नैतिकता राष्ट्रप्रतिको समर्पण यस्तो कुरा खोजिरहेको छ प्रचण्ड माधव नेपालहरू शेर्बाब देवार हिजो तपाईँहरू भइसक्नुभयो तपाईँको कार्यकालदेखि तपाईँहरू बिताउनुहोस् अब नयाँ सम्भावित पुस्तालाई यो अवसर दिनुहोस् एउटा चाहिँ प्रतिनिधिको रूपमा जनताको एउटा चाहिँ आशाको रूपमा के रहन्छ भन्यो भने संविधान हुन्छ क्या है अहिले संवैधानिक आयोगहरूमा अस्ति हामी हामीले सिकार्छौँ हो कतिजना छ एकसट्ठीजना तेह्रवटा आयो तेह्र पञ्ची पैँसठी महालेखा परीक्षाको एकजना हुन्छ एकसट्ठीजना त संवैधानिक सत्ताइसजना पिएचडी गरेका व्यक्तिहरू प्रणालीमा हुँदा एकजना मान्छे किन पर्दैन त्यो पर्यटन मन्त्रालय अन्तर्गतको नन्दसिंह बुढा हुनुहुन्थ्यो तपाईँको त्यहाँ तपाईँको सल्लाहकार छैके त्यो दुईवटा मध्ये एउटा नाममा पऱ्यो होला त्यो आदरणीय दर्शक मानबाबुहरू यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु मनवरा आज तानुक र हामी सार्वजनिक बहस यो डिबेटमा पक्ष र विपक्षमा रहँदै विभिन्न व्यक्तित्वसँग चर्चा परिचर्चा र डिबेट गर्दै आएका छौँ र आज पनि हामी दुईजना बडो महत्त्वपूर्ण व्यक्तित्वसँग कुराकानी गर्ने जमरको आज पनि गरिरहेका छौँ र विशेष गरी पछिल्लो समय देशमा अहिलेको वर्तमान सरकार अर्थात् सामाननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ तिन वर्षीय कार्यकालको समीक्षा पनि भइरहेको छ साँच्चीकै उहाँले जुन इन्डिकेटर या भनौँ उहाँले जुन फेरिस्तो रूपमा चाहिँ बताउनुभयो कि मेरो सरकारले अत्यन्तै उल्लेख्य रूपमा चाहिँ काम गरेको छ र देशमा चाहिँ भौतिक पूर्वाधारको सवालमा पुनर्निर्माणको सवालमा रेलवेदेखि लिएर पानी जहाजसम्मका कैयौँ पूर्वाधारहरूका लागि कार्यालय स्थापना गर्ने र अन्य कैयौँ विषयमा पनि उहाँले आफ्नो कार्यकालको समीक्षा गरिरहनु भएको छ म सफल रहेँ तर मलाई काम गर्न दिएन पनि भनिरहनु भएको छ के साँच्चीकै यो जुन उहाँले दिएको प्रतिवेदन या फेरिस्तो छ या उहाँले जुन प्रस्तुत गर्नुभएको वार्षिक समीक्षाको एउटा दस्तावेज छ के साँच्चीकै प्रधानमन्त्री सफल हुनुभयो त के साँच्चीकै यो पनि एउटा भनिया जस्तै यो हावादारी भयो किनभने तर्क राख्नेहरू आफ्नै किसिमले तर्क राखिरहनु भएको छ विशेष गरी प्रधानमन्त्री सामाननीय केपी शर्मा ओलीको यो तिन वर्षीय कार्यकाल वर्तमान नेकपा कहाँ कहाँनिर चुक्यो दूर दराज र देशका कुना कन्द्रमा के साँच्चैको यो सरकारको उपस्थिति रह्यो आज सरकार तिन तहमा भइरहँदा जस्तो अब प्रदेश स्थानीय र केन्द्रमा तिनै तहको सरकार भइरहँदा पनि जनतामा किन अहिले पनि विकास या सरकारको अनुभूति हुन सकेको छैन लगायतको सन्दर्भमा रहेर आज विशेष गरी डेभलपमेन्ट र त्यसमा पनि कर्णाली प्रदेशकै सेरोफेरोमा रहेर आज आजको यो सन्दर्भ आजको विषयमा हामी चर्चा गर्ने प्रयास गर्दैछौँ आजको डिबेटमा हामीसँग बडो महत्त्वपूर्ण दुईजना युवा व्यक्तित्वहरू हुनुहुन्छ विशेष गरी सत्तारूढ दल नेकपाको ओली पक्षधर युवा सङ्घका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ हामीसँग निपेन्द्र महत र त्यसै गरी हामीसँग कर्णाली प्रदेशबाटै बिलङ गरिरहनु भएको छ भलै उहाँ चाहिँ विश्लेषकको रूपमा धेरैले चिन्नुहुन्छ र अहिले पिएचडी पनि गरिरहनु भएको छ विकासका जानकार एवं विश्लेषक हामीसँग हरिहर नेपाने हुनुहुन्छ उहाँहरू दुवैजनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु नमस्ते यहाँ दुवैजनालाई स्वागत नमस्कार <laughs> म हरिहरजीबाटै सुरु गर्न चाहन्छु हरिहरजी प्रधानमन्त्रीज्यूले आफ्नो तिन वर्षीय समीक्षा जसरी प्रकट गर्नुभयो या उहाँले फेरि फेरिस्तो बताइदिनु भयो म सफल रहेँ मैले धेरै योजनाहरू अगाडि सारेको थियो तर त्यो योजना अनुरूप अर्थात् मेरो सपना अझै अधुरो छ भन्ने एउटा पोलिटिकल कुरा त बाँकी नै छ तर जुन उपलब्धि उहाँले सार्वजनिक गर्नुभएको छ साँच्चीको उहाँ सफल हुनुभयो यसलाई यसरी हेरौँ नवराजी अब एउटा सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दा प्रधानमन्त्रीले आफूले गरेका तिन वर्ष जुन कार्य अवधिको बिचमा गरेका कामहरूलाई तथ्याङ्कीय हिसाबले जसरी प्रस्तुत गर्नुभएको छ त्यो उहाँको आफ्नो पाटोबाट त्यो ठिकै पनि हुनसक्छ र उहाँले आफ्नो लजिक चाहिँ राख्नु भएको छ म यसरी चाहिँ सफल भएँ म यो, यो खालको चाहिँ मैले कामहरू गरेँ भनेर भन्नुभएको छ र हामी त्योभन्दा अलिकति टाढा गएर उहाँ चाहिँ प्रधानमन्त्री निर्वाचित हुनुभन्दा अलिकति अगाडिको सिनारी हामी डेटालाई हेऱ्यौँ र आज यो तिन पछिको अवस्थालाई हेऱ्यौँ भने त्यसरी चाहिँ हामीले प्रधानमन्त्रीले भनेजै गरेर खुसी सेयर गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन जस्तो उहाँले अहिले फेरि यस्तो रूपमा आफ्नो उपलब्धिलाई हेर्ने भने मैले नयाँ कानुन निर्माणको सवालमा उनानब्बेवटा कानुन पनि बनाएको छु भन्नुभएको छ संविधानको पूर्ण कार्यान्वयनको सवालमा अगाडि बढिरहेको छु पनि भन्नुभयो सात प्रतिशतभन्दा माथि आर्थिक वृद्धि दरको उहाँले हवाला गर्नु भएको छ अथवा आफ्नो दावा प्रस्तुत गर्नुभएको छ झन्डै दस प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने सम्भावना छ पनि उहाँले भनिरहनु भएको छ यी कैयौँ विस्तारहरू कुरा गर्ने हो र पुनर्निर्माणको सवालमा रानी पोखरी धरारा निजी आवासका कुरा उहाँले गर्नुभएको छ स्वास्थ्यका कुरा गर्नुभएको छ राष्ट्रिय गौरवका आयोजनाको सवालमा कुरा गर्नुभएको छ ऊर्जा उत्पादनको सवालमा कुरा गर्नुभएको छ यी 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 सवालमा हेर्ने भने त आम जनताले त खुसी हुनुपर्ने होइन सरकार तपाईँले भने जस्तै प्रधानमन्त्रीले राखेका जुन आँकडाहरू छ त्यो उहाँले आफ्नै हिसाबले आफ्नो लजिक प्रस्तुत गर्न पाउनुहुन्छ र उहाँले चाहिँ मैले गरेँ भन्नुहुन्छ तर हामी चाहिँ विकासोन्मुख देशका नागरिकहरू हौ नेपाल विकासोन्मुख अवस्था छ विभिन्न चरणका राजनीतिक उपलब्धि पश्चात हामी चाहिँ एउटा अलि स्थायी चरणमा प्रवेश गरेको अवस्थाको पहिलो प्राइम मिनिस्टर हो वा होइन पहिलो प्राइम मिनिस्टरले तिन कार्यकाल तिन वर्ष चाहिँ उहाँले चाहिँ पुरा गरिसक्नुभयो त्यो बिचमा अझै अझै प्रधानमन्त्री माननीय प्रधानमन्त्री को केपी ओलीसँग जोडिएर हेर्ने हो भने त त्योभन्दा अगाडि चाहिँ नौ नौ महिना मात्रै दुई दुईजना अरू प्राइम मिनिस्टरले चलाउनु भएको छ त्योभन्दा अगाडि फेरि उहाँ नै हुनुहुन्थ्यो प्रधानमन्त्री दुई हजार बहत्तर सालको चाहिँ संविधान पछि त उहाँ प्रधानमन्त्री भएको हो नि त कामै भएन त प्रधानमन्त्री कामै गर्न सक्नु भएन प्रधानमन्त्रीको अवधिलाई तपाईँले अहिले भने जस्तै तिन वर्षको हिसाबले अडचालिस महिना मात्रै होइन हामीले त्योभन्दा अगाडिको नौ महिनासम्म अलिक खोजेर हेर्ने भने धेरै त्यो अठार महिना मात्रै बिचमा बाहिर गएको छ होइन भने उहाँले चाहिँ त्यो अवधिमा गरेको कामले गर्दा उहाँले चाहिँ करिब करिब चार वर्ष चाहिँ शासन सत्ताको बागडोर सम्हाल्नुभयो चार वर्षको इतिहासमा चार वर्षको यो यो लामो पिरियडमा हुने उपलब्धि यति नै हो त तपाईँले कुन आधारमा मैले भन्दैछु एकछिन के छ भने उहाँले चाहिँ सात प्रतिशतको आर्थिक वृद्धि दरको कुरा गर्दै हुनुहुन्छ सात प्रतिशत आर्थिक वृद्धि दरको कुरा गर्दा तिन वर्ष अगाडि उहाँ प्राइम मिनिस्टर हुनुभन्दा अगाडि चाहिँ कृष्ण बहादुर महरा अर्थमन्त्री भएको बेलाको चाहिँ आर्थिक रिपोर्ट हामीले हेऱ्यौँ भने त्यहाँ त्यहाँ पनि सिक्स पोइन्ट फाइभ छ के फाइभ पर्सेन्ट आर्थिक वृद्धि दर हामीले चित्त बुझाउने जिरो पोइन्ट फाइभ भन्नु नजर होइन जिरो पोइन्ट फाइभमा चित्त बुझाउने अर्को कुरा हेरौँ प्रधानमन्त्री यतिखेर के हो भने झन्डै दुई तिहीको नेतृत्व लिएर गएको एउटा शक्तिशाली प्रधानमन्त्री हो यस्तो बेला चाहिँ प्रधानमन्त्रीले चाहिँ विभिन्न विकासका इन्डिकेटरहरू कुरा गर्दै गर्दा त्यो इन्डिकेटरमा प्रति व्यक्ति आएको कुरा पनि अहिले तपाईँले चाहिँ जोडे जस्तो लाग्छ जतिखेर पिएम चाहिँ हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेर चाहिँ हजार चार अमेरिकन डलर थियो अहिले हजार सतासीको प्रक्षेपण गर्नुभएको छ उहाँले भन् भन्नुभएको छ त्यो रिपोर्टमा कि हामीले सन्तानब्बे अमेरिकन डलरमा के अरे चौरानब्बे अमेरिकन डलरमा चित्त बुझाउने त हामीले पाँच हजारको लक्ष्य राख्यौँ के राख्यौँ भने अबको यो घोषणापत्र राजनीतिक घोषणापत्रले अथवा यो चाहिँ हामीले चाहिँ चुनावमा जानुभन्दा अगाडि चाहिँ जनताको बिचमा भन्यौँ कि अबको पाँच वर्षमा पाँच हजार अमेरिकन डलर पुर्याइनेछ नेपालको प्रतिव्यक्ति आयो भनेर अनि हामी तिरान तिरानब्बे डलर गर्दै गर्दा हामीले चित्त बुझाएर बस्ने त यसमा यो पुगेको हो त अर्को कुरा पनि म भन्छु तिहत्तरदेखि चौरात्तरको बिचको पिरियडमा चाहिँ त्यतिखेर एक सय पाँच अमेरिकन डलर नेपालको प्रतिव्यक्ति आयो बढेर गएको छ त्यसलाई के भन्ने त्यो नौ महिनामा चाहिँ एक सय पाँच बढेको छ त्यसैले कम्पेरिटिभ बिट्विन दिस र दिस गरेर हेऱ्यो भने त यहाँ त उपलब्धि त छैन नि त तपाईँले अर्को कुरा जोड्नुभयो निर्पेनजी म म फेरि आउँछु निपेनजी जस्तो उहाँले भन्नुभयो वर्तमान सरकार प्रधानमन्त्री असफल हुनुभयो काम गर्न सक्नु भएन उहाँले जुन उपलब्धि हासिल गर्नु पर्थ्यो जनताको बिचमा बोलेको कुरा पुरा गर्न सक्नु भएन साँच्चीकै हो त यति नै हो गर्न सक्ने काम कि अझै गर्न सक्नुहुन्थ्यो यसरी जाउँ गर्न सक्ने कुरामा त अझ गर्न सक्नु पर्थ्यो भन्ने कुरामै मेरो पनि एक खालको मत छ तर विकास गर्ने कुरा अथवा कुनै देशले तपाईँको आर्थिक वृद्धि दर हासिल गर्ने कुरा लगायत अन्य जति पनि विकासका कुराहरू छन् परिवर्तनको जुन तपाईँको जनचाहना अपेक्षा मिट भयो कि भएन भन्ने कुरा छ यो कुरा कसरी बुझ्नु पऱ्यो भने तपाईँ हामीले वर्तमान राजनीतिक परिस्थिति के छ पार्टीभित्रको जनताको चेतना स्तर के छ पार्टीभित्रका कार्यकर्ताहरूको स्थिति के छ पार्टीभित्रका साथ दिने मेन सारथीहरू जुन छन् ती सारथीहरूको भूमिका कस्तो रह्यो त्यो भूमिका हामीले अपेक्षाकृत भयो कि भएन प्रधानमन्त्रीलाई भन्ने uh -huh. कुरालाई अलिकति विश्लेषण गर्यो त्यो बाटो छोडेर मात्रै केवल परिवर्तनको कुरा मात्रै गऱ्यौँ भने त्यो अलिक खोक्रो हुन्छ र त्यसले पुनः बहस काम सक्नु भएन प्रधानमन्त्रीले झन्डै झन्डै चार वर्ष उहाँले चलाउनु भयो त के गर्नुभयो त जनताको बिचमा यति नै हो त गर्नुपर्ने होइन पोइन्ट फाइभ प्रतिशत उहाँ चाहिँ आर्थिक वृद्धिका कुरा गर्नुहुन्छ प्रति व्यक्ति आएको हामी कुरा गरिरहेका छौँ आर्थिक वृद्धि त दसमा पुर्याउँछु भनेर भन्नुभएको छ उहाँले आज हेर्नुहोस् त अवस्था के छ काम गर्नुभयो त उहाँले नियमित हुने कामलाई चाहिँ प्रगति भन्न सक्छ निर्माणजीले भनेको कुरालाई हामीले त्यसै यसरी हेर्न पर्यो कि प्रधानमन्त्री देशको कार्यकारी पद हो यो पार्टी होइन पहिलो कुरा पार्टीबाट चुनिएर संसदीय दलबाट चुनिएर आइसकेपछि देशको शासन सत्ता बागडोर सम्हाल्नको लागि संविधान त फेरि संविधानमा हामीले केही मौलिक हकका व्यवस्थाहरू गरेका छौँ चा। संविधानमा चाहिँ समावेशिताका कुराहरू गरेका छौँ र समाजवाद उन्मुख भनेका छौँ विथ इक्विटी भनेका छौँ कि समाजवाद उन्मुख जान्छौँ भनेका छौँ होइन त्यो हेरेर प्रधानमन्त्रीले कसले के गर्छ त्योसँग गर सरकार राख्ने होइन मैले के गर्छु देशको लागि मैले के गर्छु संविधानले के कुरा भनिरहेको छ संविधानको अक्षरसा कार्यान्वयन गर्नु मेरो दायित्व हो संविधानभित्र विभिन्न युनिटहरू जोडिएको छ हामीले उत्कृष्ट संविधान बनाएका छौँ यसमा समावेशी भयो कि भएन मैले गरिरहेको कामले समावेशिताको झल्को दिन्छ कि दिँदैन मैले गरिरहेको कामले नागरिकको जीवन स्तरमा केही सुधार आएको छ कि प्रधानमन्त्रीले मैले जति काम कसरी गरेको छ आज विश्व चकित छ भनेर भन्नुभएको छ क्या उहाँले त त्यही त भने उहाँले भन्नुहुन्छ त भने उहाँले भन्नुको लागि त हामीले यो डेटाबेसमा हेर्न पऱ्यो कि नेपालमा अब नेपाल प्रधानमन्त्री उहाँ हुँदै गर्दा कुन लेभलको ऱ्याङ्कमा थियो एचडिआईको कुन र्याङ्कमा थियो होइन एक सय चौवालिसौँ ऱ्याङ्कमा थियो अहिले एक सय बयालिसको ऱ्याङ्कमा आएको छ दुई ऱ्याङ्कमा तल झरेको छ नेपालको प्रोग्रेस हेर्ने हो भने यही विश्व चकितै पर्ने हो त यो इतिहास हो त अनि त्यसो किन भन्नुभएको छ प्रधानमन्त्रीजी होइन त्यो त कसरी भन्नुभयो किन भन्नुभयो आम सभालाई तपाईँ हेर्नुहोस् उहाँको तिन वर्षको चाहिँ जुन उहाँले आफ्नो प्रगति समीक्षा वा आफूले उपलब्धि गरेका विषयलाई सार्वजनिक गरिरहँदा पनि उहाँको दावा एउटै छ कि मैले जति काम कसैले गरेन आज विश्व चकित छ भनेर भन्नुभएको कि उहाँले दुर्तगतिमा विकास भन्छौँ भने यसरी नेपालको अहिलेको जनताको आवश्यकता भनेको तीव्र विकास हो okay? कि यो एभरेज विकास पनि होइन सुस्थ विकास पनि चाहिएको छैन जनतालाई त के चाहिएको छ भने दुई हजार सात सालदेखि दुई हजार चाहिँ बहत्तर सालसम्मको यो पिरियड खण्डमा विभिन्न राजनीतिक खालका परिवर्तनहरू भए mm -hmm. ठिक छ आर्थिक परिवर्तन गर्न सकिएन आर्थिक परिवर्तन गर्नको लागि प्रधानमन्त्रीले आफ्नो पार्टीभित्र होइन एजेन्डाको रूपमा हामीले पाँच हजार प्रतिव्यक्ति अमेरिकन डलर बनाउने भनेको बना थियौँ mm -hmm. आजको स्थिति हामी यहाँ छौँ साथी हो देश बनाउनतिर लाग्नुपर्छ है यो कुरा छोडौँ यो कुरा उहाँले एकपक्षीय पाटोबाट जुन विश्लेषण गरेन त्यो कुरा अलिकति प्रभावकारी आँखा चाहिँ जुन उहाँले चस्मा लगाउनु भएको छ त्यो चस्मा हटाएर विश्लेषण गर्नुपऱ्यो रेडजीले पहिलो कुरा mm -hmm. दोस्रो कुरा के हो भने अहिले कुरा तपाईँको हिजो जुन अघि हामीले तपाईँको चाहिँ कुरा गऱ्यौँ टेस्टेड प्रधानमन्त्रीहरू जुन छन् तपाईँको अलरेडी तपाईँको चाहिँ तिस एकतिस वर्ष पार्टीको प्रतिनिधित्व गरेर प्रधान दुई कार्यकाल प्रधानमन्त्री भएको प्रचण्ड हुनुहुन्छ होइन तपाईँको झन्डै बाइस महिना प्रधानमन्त्री चलाएर पन्ध्र वर्ष पार्टीको प्रधानमन्त्री के अरे पार्टीको अध्यक्ष चो र चौ तेह्र चौध मही वर्ष तपाईँको चाहिँ वरिष्ठ नेताको ने रूपमा रहेको माधव नेपाल हुनुहुन्छ अर्को प्रधानमन्त्री भएको झलनाथ हुनुहुन्छ अहिले तपाईँले पार्टीको नेकपाको जुन सरकार छ सरकारलाई हामीले सापेक्ष ढङ्गले बुझ्ने कि निरपेक्ष ढङ्गले बुझ्ने यो कुरा ख्याल गर्नु पऱ्यो हामीले मन्त्री कसरी पठायौँ प्रधानमन्त्रीले स्वायत्त हिसाबले आफ्नो हिसाबले तपाईँको मन्त्रीमण्डल छनौट गर्न दियौँ हामी त दलीय व्यवस्थामा छौँ नि दलभन्दा बाहिर गएर गरिएका निर्णयहरू हामीले मा मान्ने गर्यौँ हामीले त घेरेर राख्यौँ कि प्रधानमन्त्रीलाई तपाईँले चाहिने तपाईँ हामीले अलिकति पहिलाको कुरा कोट्याउँ जब प्रधानमन्त्री तपाईँको शपथ ग्रहण गर्दै हुनुहुन्थ्यो जब लालबहाद तपाईँको दुईजना मन्त्री लिएर उहाँ चाहिँ तपाईँको शपथ ग्रहण गर्नुपर्ने बाध्यता हामीले सिर्जना गऱ्यौँ नि त प्रधानमन्त्रीको रहरले दुईजना लिएर शपथ ग्रहण गर्नुभएको हो त्यो बेला पहिलो कुरा दोस्रो कुरा उहाँ विकास भएन जुन जुन कुरा गरिरहेका छौ उहाँले तथ्याङ्क कुन कुन तथ्याङ्क हेर्नुहुन्छ म जान्दिन तर अहिले सरकारले गरेको गरे हेरौँ हामी तपाईँको पहिला सरकारको र अहिले सरकारको तपाईँको टाइम पिरियड समीक्षा गरौँ र ठिक छ झन्डै तिन हजारको तपाईँको किलोमिटर बढी सडक पिच भएको छ तिन सयभन्दा बढी सडक पुलहरू तपाईँको चाहिँ बनेका छन् यही कार्यकालमा यो प्रधानमन्त्रीको अहिलेको कार्यकालमा तिन वर्ष हुनुभयो अहिले प्रधानमन्त्री होइन पाँच हजारभन्दा बढी तपाईँको निजी आवासहरू भूकम्पपछि तपाईँको निर्माण भएको छ योभन्दा अगाडि हामीले गऱ्यौँ यो कुरा ख्या, ख्याल समयलाई पनि ख्याल गरौँ सँगै अर्को कुरा छ चा, तपाईँको चाहिँ हामीले अहिले तपाईँको अन्य कुराहरू हेरौँ ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई सँगसँगै तपाईँको हङ्गर इन्डेक्स हेरौँ ह्याप्पिनेस इन्डेक्स हेरौँ ओ यो <laughs> हो यो वृद्धि भएको कुराले आर्थिक वृद्धि दरको कुरा छ जहाँसम्म तपाईँको अघि कुरा निकाल्नु भएको थियो अहिले यो सात प्रतिशत भनेको अघिल्लो वर्षको कुरा हो अहिले पनि धेरै विश्वका धेरै देशहरू यो कोरोना करले गर्दा तपाईँको चाहिँ नि नेगेटिभ ऋणात्मक भएको अवस्थामा तपाईँको आर्थिक वृद्धि नेपालमा फाइभ पोइन्ट थ्री छ अहिले हिजो oh. आजको करेन्ट ऊ चाहिँ तपाईँको यसलाई तपाईँको हो विकास भने यसलाई यो अवस्थामा राखिराख्न पनि सरकारको उपलब्धिको रूपमा लिने कि नलिने हामीले यो कुरा त हामी सबैले मनन गरौँ न कम्तीमा होइन यति यत्रो खालको विश्वमा महामारी फैलिँदाखेरि नेपालको जुन जुन ढङ्गले अहिले तपाईँको यो सरकारले जुन ढङ्गले अगाडि बढाएको त्यही त तपाईँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले काम गर्यो वर्तमान सरकारले उहाँहरू भन्नुहुन्छ आम नागरिकको नजरमा या अन्य दलहरूले के भन्नु वर्तमान प्रधानमन्त्री काण्डै काण्डमा डुब्नुभयो भयो उहाँ फेलियर प्रधानमन्त्री हो भनेर नारा किन घन्क्यो त त्यसो भए निर्पेनजी कुन काण्डमा फसे देखाउनु सर कुन काण्डको कुरा गर्नुहुन्छ उहाँहरू अहिले कुरा के हो भने मूल कुरा त मैले अघि भने तपाईँको नि दलीय आँखाबाट हेर्ने हो भने हाम्रो त चलन के छ भने तपाईँको अर्काको घरको राम्रो मान्छे देख्यो भने नराम्रो भन्ने अर्काको दलमा गरेका राम्रा कामहरूको प्रशंसा गर्ने हामी नर्मली नेपालको तपाईँ नेपालीको कल्चरहरू के छ है हामी चाहिँ गलत कुराहरूको तपाईँको राम्रो कुराहरूको प्रशंसा नगर्ने भएका केही कमजोरीहरूको कमजोरी त्यो तिनलाई पनि पहाड बनाएर उचालेर हामी प्रस्तुत गरिदिउँ यो जुन शैली छ यो शैली न त्यागौन कमहरूको राम्रो सर म विशेष होला हुलाकी राजमार्ग जुन तरिकाले तीव्रतर विकास भयो हिजो कनिका छरीको बजेटको हिसाबले अहिले अहिले तराईको उहाँहरू फेरि गएको विषयवस्तु हेर्ने किन हेर्ने हामीले तपाईँको तपाईँको उहाँले तपाईँको कुरा गरिरहनु भएको छ ठिक छ चाइनाबाट के उताबाट के केरुङबाट हेलमार कुरा छ अहिले डिपियर हुँदैछ त्यो कुरा ख्याल गरी एकैचोटि आउने हो त आँखा झिम्का गर्ने बित्तिकै विकास परिवर्तन हुने विषयवस्तु त होइन नि त यो जुन तरिकाले घेरिएको छ भएन त घेराबन्दीको बिचबाट पनि प्रधानमन्त्रीले जुन तरिकाले काम गरिरहनु भएको छ अहिले हेर्नुहोस् तपाईँको त पुष्पलाल राजमार्गको कुरा गर्नुहोस् मध्य पार्टी राजमार्गको कुरा गर्नुहोस् यता तपाईँको होला कि राजमार्ग जुन तरिकाले भएको विकासमा विकास यसमा मेरो कुरा के छ भने निपणजीको कुरालाई हामीले चाहिँ कसरी लियौँ भने मैले र निर्पयनजीको कुरामा फरक परेको विषय फरक छ पहिलो कुरा उहाँको दलको कुरा अथवा पार्टीको भित्रको कुरा के हुन्छन् त्यो कुरा म चाहिँ जान्दिनँ नागरिकको हिसाबले मैले मेरो हिसाबले मात्रै हेर्छु यसलाई एकपक्षीय रूपमा नभनी आम जनताको आँखाबाट एकचोटि समीक्षा गरौँ okay. म यति मात्रै भनाइयो के हो भने जस्तो कि नेपालको नेपाली जनताले पटक पटकको राजनीतिक यो मुभमेन्ट पछिको एउटा स्थायी सरकार पाएको र स्थायी सरकारले तीव्रता गतमा विकास गरोस् भन्ने चाहना राखेको हो कि मैले भन्न खोजेको के भने जसरी उहाँले हुलागी राजमार्गको कुरा गर्नुभयो राष्ट्रिय गौरवका आयोजनाहरूको कुराहरू जोड्नुभयो प्रधानमन्त्रीको कार्यकालमा भयो भने त्यो पनि अस्तिको प्रधानमन्त्रीको रिपोर्टमा आएको छ तर म के भन्छु भने तिन बन वर्षको पिरियडमा हुने विकास यति हो त ल उहाँहरूले पनि के हेरिदिनु पऱ्यो भने हामी तिन वर्ष सत्तामा हुँदै गर्दा विश्वका अन्य देशलाई पनि तिन वर्षको विकासको ट्रेन्डमा एनालाइसिस गर्दा हामी नेपालमा एक खालको राजनीतिक स्थायित्वबाट गठित भएको शक्तिशाली प्रधानमन्त्रीको हिसाबले यो तिन वर्षको पिरियडमा विकास पुगेको छ कि छैन भनेर समीक्षा गरिदिन आग्रह गर्ने हो कि हामीले जस्तो विभिन्न राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ तीव्रता विकास भएको छ भन्ने छ जस्तो धरहरा रानी पोखरीका कुराहरू पनि अहिले त्यो रिपोर्टहरूमा आएको छ के चाहिँ सांस्कृतिक र धार्मिक हाम्रा सम्पदाहरू चाहिँ आठ सय बढी सम्पदाहरू चाहिँ यो पौष मसान्तमा भ्याउनु पर्ने थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन हुँदाखेरि पिडिएनए भन्ने एउटा रिपोर्ट सार्वजनिक भयो र त्यो रिपोर्ट चाहिँ पहुँचको महिनाबाट लागू हुने गरी पुनर्निर्माण प्राधिकरण गठन भयो र दुई वर्षभित्र नेपालमा चाहिँ निजी घरहरू बनाइसक्ने आ, यो चाहिँ पुनर्निर्माणका सम्पदाहरू सक्ने भनियो दुई वर्षबाट फेरि हामीले दुई वर्ष फेरि अवधि थप्यौँ हामीले सकेनौँ होइन <laughs> त्यो दुई वर्षको पिरियड पनि फेरि सकियो पाउँन सकियो अहिले त हामीले देख्न चाहेको हाम्रा सम्माननीय प्रधानमन्त्रीबाट सुन्न चाहेको जनताले सुन्न चाहेको आम देशवासीले सुन्न चाहेको के हो भने नेपालमा दस लाखका हारिमा निजी घरहरू बन्नुपर्ने थियो त्यसमा अहिले पनि करिब करिब आठ लाख घर त बन्दै छ के यो बन्दै गरेको कुरा यो त पाउन सकिन्छ पर्ने होइन अर्को कुरा यो घरहरूले पहिलो किस्ता भनेको दुई हजार चौरात्तर सालमै पाइसकेका थियो नाइन्टी फाइभ पर्सेन्ट घरले पाएको थियो चौरात्तर सालमा नाइन्टी फाइभ पर्सेन्ट निजी आवास बनाउने भनेर मान्छेहरूले तिनीहरूले पहिलो किस्ता रकम पाएका मान्छेले पौष मशान्तमा सक्नुपर्ने थियो आज हामी माघको महिना आइसक्यौँ नेपालमा ऐन अनुसार पुनर्निर्माण प्राधिकरणको ऐन छ हेर्नु होला ऐनले पनि के भनेको छ भने चार, चार वर्षभित्र हामीले यो काम गर्ने पाँचौँ वर्षसम्म कार्यकारी प्रमुखको अवधि हुने र चाहिँ यदि सक्यो किनभने एक वर्ष चाहिँ उहाँको एक्सटेन्सन गर्ने भनेर छौँ हामी के हेरौँ भने त्यो पिरियडलाई हेर्दा यी अहिले त देश पुरै बनिसक्नुपर्ने स्थिति थियो नि एक नम्बर टू चाहिँ हामीले विमानस्थलका कुराहरू गरेका छौँ त्यो विमानस्थल कहिले सकिनुपर्ने थियो दुई हजार उन्नाइसमा सकिनुपर्ने लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल हो अहिले आएर हामी अन्तिम चरणमा छौँ भन्दैछौँ क्या मैले भन्न खोजेको के भने यो दुई हजार चाहिँ सत्रमा सकिनुपर्नेलाई एक्सटेन्सन गरेर उन्नाइसमा सारियो विकास <laughs> पहिल्यैदेखि सुरु भयो आजका दिनमा पनि सम्पन्न भएको छैन मेलम्चीको पानी चाहिँ चौरात्तर सालमै मेलम्चीको हेर्नु होला तपाईँहरूले तिरासी पोइन्ट चार प्रतिशत चाहिँ काम सम्पन्न भइसकेको थियो चौरात्तर टु अब हामी यता हेरेर सतहत्तरलाई हेर्दै जाउँ कि यो तिन वर्षको mm -hmm. पिरियडमा मेडमजीको पानी थाहा छैन यसै गरी अहिले हामीले के मात्रै हेऱ्यौँ भने हाम्रो पिरियडमा भएका कामको मात्रै थोरै त्यो डेटालाई हेऱ्यौँ mm -hmm. हामी हिजो बेसलाइनमा कहाँ थियौँ बेसलाइन कहाँबाट हामीले सुरु गरेका थियौँ र आज आएर आउँछौँ हेऱ्यो भने जनताले चाहे बमोजिमको अलिकति भएन कि प्रधानमन्त्रीज्यू थोरै स्पिड लिने हो कि अर्को कुरा पार्टीगत भित्रभित्र त के के भाषा छ उहाँहरूका पनि समस्याहरू होलान् होइन आफ्नो आफ्नो समस्या होला त्यतातिर नजाउँ तर ओभरअल विकासको प्रेसक्रिया जुन तपाईँले कुरा राख्नुभयो प्रधानमन्त्रीज्यूले समीक्षा गर्नुभयो जस्तो तपाईँले हेर्ने हो भने जस्तो अब तपाईँले आठ लाखको कुरा गर्दै हुनुहुन्छ झन्डी झन्डै साढे लाखको हाराहारीमा चाहिँ निजी आवाजहरूको उहाँले आफ्नो उपलब्धिमा राखिरहनु भएको छ अन्य कयौँ विमानस्थलको भौतिक प्रगति अब चाँडै हामी चाहिँ यसलाई चाहिँ सुचारू गर्छौँ भन्ने तर्क राखिरहनु भएको छ छ जस्तो राखेका तर्कमा सत्यता कि छैन हरिहरजीको कुरामा म के कुरामा मात्रै अगाडि बढ्न चाहन्छु विकास हुनुपर्छ तीव्र विकास हुनुपर्छ यसको नेतृत्व स्वयं केपेलीले गर्नुपर्छ त्यसको क्रेडिट स्वयं नेकपाको म सदस्य भएको नै लिनुपर्छ भन्ने चाहना मेरो पनि छ अझ यसलाई अगाडि बढाएर भन्नुहुन्छ भने नेपाल तपाईँको होइन अहिले जिटिएको छ जिटिएनको बनाएर अर्को जिटिएनको सदस्य होस् भोलि विश्वमा लिस्ट डेभलोपमेन्ट कन्ट्रीमा चाहिँ डेभलोपिट कन्ट्रिजमा रूपान्तरण रूपान्तरण होस् नेपाल त्यो चाहना कसको छैन होला र हामी स्वयं राजनीतिक कार्यकर्ताहरूको छैन तर उहाँलाई आग्रह के हो भने उहाँले यसरी मिडियामा जुन हामी बस गरिरहेका छौँ बस गरिरहँदाखेरि भ्रम के छर्नु भएन भने म चाहिँ स्वतन्त्र जस्तो अर्को चाहिँ राजनीतिक पार्टीमा आबद्ध जस्तो म चाहिँ फ्रिली बस गर्न सक्ने जस्तो र गर्न गर्ने तरिकाले र अर्कोलाई राजनीतिक आबद्धता त तपाईँको पनि छ मेरो पनि छ होइन स्वतन्त्र भएर बोल्ने एउटा विषयवस्तु छ तर आबद्धताकै आधारमा आबद्ध कता हुनु त्यो त मलाई जानकारी छ नि त्यसो हुँदा यो कुरा पहिलो कुरा म त्यसो होइन म राजनीतिक पार्टीसँग होइन त्यो अछुत रहने तरिकाले एउटामा कोही आबद्ध हुँदा हुँदै अछुत रहने तरिकाले बहस नगरौँ र यो यसले जनता बिच भ्रम फाल्ने कुरा मात्रै कुरा के हो भने जुन तरिकाले तीव्र विकासको बारेमा बसको विषयवस्तु होइन क्या ठिक छ हुनु पर्यो के गर्नुपर्छ हामीले पार्टीको कार्यकर्ताको तर्फबाट के योगदान गर्नु पर्यो त्यो कुराले रोक्यो भन्दैछौँ जहाँ तपाईँ आबद्ध हुनुहुन्छ जुन पार्टीसँग अलि नजिक हुनुहुन्छ तपाईँ बुझ्नुहोस् त्यहाँको प्रधान हिजो स्थायी सरकार होइन नि हामीले मागेको स्थायी सरकार हो पाँच वर्षले स्थायी सरकारलाई हिजो म्यान्डेट माग्यौँ तर नेताहरूको घेराबन्दी यो तरिकाले भयो कि तपाईँ हामी त राजनीतिक विशेष राजनीति पनि विश्लेषण गर्नु पर्यो नि अलिकति त यो तरिकाले घेराबन्दी भयो कि प्रधानमन्त्रीलाई साढे दुई वर्षमा प्रधानमन्त्री चेन्ज गर्ने कागज गर्न लगाइयो आयु तोग्यौँ हामीले सरकारको साढे दुई वर्षमा यो कुरा ख्याल गर्छौँ कि गर्दैनौँ अहिले तपाईँले देखिरहनु भएको छ उपलब्धि यो भौतिक पूर्वाधारको एउटा विषयवस्तु हो राजनीतिक सांस्कृतिक परिवर्तनको कुरा पनि ख्याल गरौँ न अलिकति तपाईँ हामीले बस के गर्यौँ भने हिजो तपाईँको सिकेर आओत भन्ने तपाईँको जो पृथकतावादी आन्दोलन चलाइरहेका थिए मधे छुट्टै तपाईँको देशको रूपमा तपाईँको उहाँहरू उहाँले जुन तरिकाले प्रवचन दिएर छुट्टै सेना गठन गर्ने गरिरहनु कर भएको थियो त्यो व्यक्तिलाई जेलमा हालेर बिस्तारै वार्ताधारा तपाईँको चाहिने आज राजनीतिको मूलधारमा ल्याउँदाखेरि तपाईँ हामीलाई थाहा छैन नि नवराजी कसरी भनिन्थ्यो ल भन्नुहोस् त हिजो यो त पृथकतावादीसँग उसले प्रधानमन्त्रीले तपाईँको चाहिने बस गर्ने वार्ता गर्ने यो ढङ्गले दिने पुस्तकी आन्दोलनले बोटवा दिने तर आज मूल राजनीतिमा त्यसलाई उपलब्धि मानिएन हिजो कति आलोचना गर्यो सबभन्दा बढी त यो नेकपा पार्टीभित्रका नेताहरूले विरोध गर्यो नि त यस यो यो कुराले यो यसलाई उपलब्धिको रूपमा लिनुहोस् उहाँले त्यो आफ्नो उपलब्धि उपलब्धिमा राख्नु भएको छ छैन मलाई थाहा छैन तर म के भन्न चाहन्छु भने निपेनजी तपाईँले भने जस्तै एउटा पार्टीको आस्थावन भने त्यसरी खोज्नुभयो भने तपाईँले त्यो भेटाउनु हुने छैन म अहिले लेखेर दिन्छु तपाईँलाई भेटाउनुहुन्न पहिलो कुरा दोस्रो कुरा लेखेर दिन्छु तपाईँलाई भेटाउनुहुन्न ल म लेखेर दिन्छु एउटा कुरा अर्को कुरा तपाईँले के भयो भने प्रधानमन्त्री भनेको यस्तो व्यक्ति हो जो संविधानको कार्यान्वयन गरिदियोस् भन्ने चाहने हो हामीले माननीय प्रधानमन्त्रीबाट तपाईँले भने जस्तै अहिले धा दा, संविधानको धारा दुई सय त्रियासीमा निवेन्जी तपाईँ आज यो फ्लोरमा बसेर कुरा गर्दै हुनुहुन्छ म आज तपाईँलाई सोध्दैछु म विडम्बनावश भन्दैछु दुई सय तिरासीमा नेपालको जुनसुकै कामहरू गर्दाखेरि समावेशी र समावेशी सिद्धान्तको आधारमा गर्ने भनेर कुरा गरेका हामीले प्रधानमन्त्रीले के गर्नुभयो प्रधानमन्त्रीले के गर्नुभयो भने अहिलेको क्याबिनेटमा पच्चिसजना मान्छे छ हो ल समावेशी सिद्धान्तको आधारमा जाउँ नि त क्यालकुलेट गरौँ त कर्णालीबाट बाइस फुल क्याबिनेट मन्त्रीमा कतिजना हुनुहुन्छ जिरो समावेशी सिद्धान्त यही हो अर्को कुरा गर्दैछु निवेनजी म कर्णालीबाट अहिले एक सय असट्ठी देशमा दौत्य सम्बन्ध हाम्रो चाहिँ दुई देश देशबिचको एउटा सम्बन्ध कायम भएको छ अस्ति प्रधानमन्त्रीकै रिपोर्टमा के छ भने पन्ध्रवटा थप देशमा हामीले कुटनीतिक सम्बन्ध विस्तार गऱ्यो भने छौँ के कर्णालीबाट चाहिँ एकजना मान्छे त्यस्तो ठाउँमा गएको भए बिग्रिन्थ्यो किन जाँदैन त्यहाँ किन कुरा गरिँदैन अर्को कुरा भन्दैछु अहिले पर्यटन पूर्वाधारका कुराहरू गर्दा दुई सयवटा पर्यटन पूर्वाधारका साझेदारीका कार्यक्रमहरू अस्ति संस्कृति मन्त्रालयले सार्वजनिक गरेको छ uh -huh. राराको डिलमा प्रधानमन्त्रीले स्वच्छ हावा खाएर त्यहीँ गएर भन्नुभएको थियो कि अब मैले पहिलो सम्बोधन देशवासीको नाममा होइन यहाँ आएर गऱ्यो भनेर राराको डिलमा गरेको सबैले सुनिरहेका छौँ त्यही रारा मुगु जिल्लामा एउटा योजना परेको छैन दुई सयवटामा दसवटा झापामा छ अनि समा समावेशी चरित्रको संविधान होइन समानुपातिक त्यो सिद्धान्तलाई हामीले भेदभाव गर्नुभयो त्यसो भए कर्णालीलाई त्यसैले त्यसैले के भयो मलाई थाहा छैन अर्को कुरा के गरौँ भने अहिले संवैधानिक आयोगहरूमा अस्ति हामीले सिफारिस गऱ्यौँ हो कतिजना छ एकसट्ठीजना तेह्रवटा आयोग mm -hmm. तेह्र पन् सय पैँसठी महालेखा परिषदको एकजना हुन्छ एकसठीजना त संवैधानिक अब सत्ताइसजना पिएचडी गरेका व्यक्तिहरू कर्णालीमा हुँदा एकजना मान्छे किन पर्दैन त्यहाँ राज्यको आँखामा कडाली छ कि छैन मैले भन्न खोजेको अर्को पनि भन्दैछु तेइस प्रतिशत दलितहरू बसोबास गर्छन् त्यहाँ दलित आयोगमा चाहिँ कोणालीको मान्छे बस बस्दै पर्दैन संविधान मैले भनेको के कि मैले एक नि मैले भन्न खोजेको हो विकास भनेको त न्यायोचित हुने होला नि त विकास भनेको त समतामूलक हुने होला नि त हाम्रो वर्ग सङ्घर्षबाट लडेर खारिएर दुःख गरेर आएको प्रधानमन्त्री आज हामीले पाएका छौँ उहाँ प्रधानमन्त्रीबाट हामीले हामीले यस्तो प्रधानमन्त्री बाट अहिले हामीले यही अपेक्षा गरे हो त अनि विकास कसरी भयो होला अस्ति मात्रै मैले एउटा काभ्रेको रिपोर्ट हेरेँ काभ्रेमा चाहिँ तपाईँको यो तेत्तिस महिनामा पैँतिस अर्ब पैसा गयो अरे एकजना कुनै व्यक्तिले भन्नुभयो त्यो कणालीमा गछ त जुन तपाईँकै पक्षमा म बहस गरिरहेको छु र तपाईँको पक्षमा जो बोलिरहेको छु र राजनीतिक पार्टीभित्र म जुन पार्टीमा आबद्ध छु त्यो पार्टीभित्र पनि मैले त्यही खालको कृपा र दया अथवा विश्वासको आधारमा मात्र होइन अधिकारको रूपमा भन्ने ब बसमा म बस त्यही विषयवस्तुमा आन्तरिक पार्टी जीवनमा पनि म लडिरहेको व्यक्ति हो भन्ने दे, बड़ा। कुरा तपाईँले भुल्नु हुँदैन दोस्रो कुरा जहाँसम्म छ भएका उपलब्धिहरू हिजो कणाली आएको योजना आयोगमा को थियो सङ्केतहरू देखिदियो यसलाई अझ बढ बढाउँ कि बढाउने कुरामा मेरो असहमति होइन कसरी बढाउन सकिन्छ केपिओलीलाई तपाईँको कर्णालीको तर्फबाट हामीले बारम्बार मिडियामा आउने कुरा होइन तथापिन्स पुरा बनाऊ पहिला विषयवस्तु के हो भने जुन कुरा उहाँ उठाइरहनु भएको छ त्यो कुराका लागि हामी पार्टीभित्र लडिरहेका छौँ यो प्रधानमन्त्रीले गर्नु भएन त्यसरी कुरा नगरौँ न प्रधानमन्त्रीले के के गर्नु भएन

तपाईँले इन्फर्मेसन अलिकति ल्याएको रहेछ होइन हुम्लाको एकजना तपाईँको टुटी साथी नै सदस्य हुनुहुन्छ हिजो त्यो पनि थिएन प्रतिशत दलित आएको हरियर यस्तो आएको प्रधानमन्त्री हुनुपर्छ नि कर्णालीको मान्छे म त त्यही विषयवस्तुमा छ किन हुँदैन त्यो कसरी छैन म त्यही जोड्दैछु हिजो आएको सदस्य पनि कर्णालीको मान्छे रहेको थिएन आज केपिओ ओली कमरेडले तपाईँको आएको सदस्यसम्म ल्याउनु भएको छ योजना आएको सदस्य बनाइदिएको

प्रदेश प्रमुखको मान्छे नि त त प्रधानमन्त्रीको नजरमा नजरमा परेन गर्ने नेकपाको परेन सुन्नुहोस् हो त्यसैले भने संविधानको नजरमा त परेछ नि त संविधानको धारा दुई सय तिरासीको मान्छे राख्नु पर्ने दुई सय तियासी संविधानको धारा केको लागि बनेको यो संविधान केको लागि बनेको राजनीति आन्दोलन केको लागि भएको राजनीति आन्दोलन के को लागि भएको भने यस्तै मान्छेहरू अझ मैले भन्दैछु सहितको सोसल जस्टिस सहितको सहभागिता भने हामीले भनेको के हो भने मान्छे क्यापेबल छैन भने क्यापेबल बनाऊ त्यो मलाई एउटा कुरा भन्नु न यो भनिरहँदाखेरि प्रधानमन्त्री समावेशी र यो समा समानुपातिक या यो समावेशी या यो किसिमको चाहिँ तपाईँले भने जस्तै इक्वल जस्टिसको कुरा गर्ने हो भने प्रधानमन्त्री कस्तो स्वभावको नेता हो त कस्तो स्वभावको प्रधानमन्त्री नतिजाले देखाइसकेका छन् त हामीले भन्नपर्छ उहाँ दुःख गरेर आएको एउटा चाहिँ लिडर अभिभावक उहाँ uh -huh. अभिभावकले संविधानलाई एकदमै व्यवस्थित तरिकाले कार्यान्वयन गर्नुहुन्छ भनेर हामीले अपेक्षा राखेको हो नि त यसको लागि त मैले भनेको एउटा पार्टिकुलर एरियाको उदाहरण पो दिएको हो त देशैको उदाहरण यही हो नि होइन र देशैको उदाहरण के नजिकबाट नजिकको तरिकाले उहाँसँग चाहिँ बोलिदिने भनिदिने र डेटाको विषयमा चाहिँ अलिकति गहिरो तरिकाले चाहिँ प्रेजेन्टेसन नगरेर उहाँ है जे गर्नुभयो हजुरले ठिक गर्नुभयो भन्ने हिसाबले गरेर सहभागिता हुने कुरा होइन नि त यो त संविधान अनुसार संविधानले के राखेको छ हाम्रो संविधानको प्रस्तावनामा के भनिएको छ हामी त के छ भने समाजवादतिर उन्मुख हुने सङ्कल्प गर्दै भनेर सङ्कल्प कस्तो छ समाजवादतिर उन्मुख हुने समाज के गर्नुपर्छ समावेशी चरित्र हुनुपर्छ समावेशीको सिद्धान्तलाई पालना गर्नुपर्छ राज्यका हरेक वर्ग निकायलाई चाहिँ सहभागी गराउनुपर्छ भनेछ क्याबिनेटमा महिलाको सङ्ख्या कति छ दुईजना आफै हेर्नुहोस् मैले भनिराख्नुपर्छ र भने कर्णाली जस्तो विकट ठाउँ जहाँ चाहिँ तपाईँको बिस प्रतिशत भूगोल ओगटेको छ राष्ट्रिय गौरवका आयोजना कतिवटा छन् त्यहाँ एउटा त्यही कर्णाली करिडोर होइन त्यो पनि टेन पोइन्ट के अरे फाइभ पर्सेन्ट मात्रै तिन वर्षमा चाहिँ अहिलेलाई हेर्ने कि हिजो त कणालीले आज मुख्यमन्त्री मुख्यमन्त्रीको हिजोको हिजोको सङ्क्रमणकालीन व्यवस्था हो हिजो भनेको सङ्घर्षको त्यहीँबाट हुनुहुन्छ त शक्ति बस्ने म कुरा के गर्दैछु भने हाम्रो प्रधानमन्त्री पनि त अहिले कर्णालीबाट योग्य व्यक्तिहरू चाहिँ प्रधानमन्त्रीको पक्षमा चुनिएर आउनु भएको छ नि त आउनु भएको छैन प्रधानमन्त्रीको लागि योगदान छैन कर्णालीका मान्छेको जिल्ला हेर्नुहोस् त त्यहाँ सहभागिता छैन प्रधानमन्त्रीको कस्तो राम्रो सहभागिता छ अनि त्यो सहभागिता तान्दा के बिग्रिन्छ भने कर्णालीको दुईजना ल्याएर हालिदिई भइहाल्यो नि त अहिले नै प्रधानमन्त्रीले तानेर के बिग्रिन्छ भन्ने विभेद भयो के सर विभेद भयो कर्णालीको बारेमा टोटल्ली विभेद भयो राष्ट्रिय गौरवको एउटा एउटा योजना हालेर हुन्छ यसरी कुरा गरौँ न सर विभेद भएको विषयमा हिजोदेखि आजसम्म विभेद राज्य ल्याउनु पर्छ भन्ने कुरामा हुन्छ विरोधी जस्तो तपाईँ समर्थक हिसाबले त्यो हिसाबले कुरा तपाईँ जति चिन्तित हुनुहुन्छ त्योभन्दा एक इन्च सके बढी नै होला नसके तपाईँ बराबरै म चिन्तित होला भन्ने कुरा तपाईँले पनि मनन गर्नुहोस् यो नाता छ नि सर म त के गते प्रधानमन्त्री जाँदै हुनुहुन्छ यो क्वेसन त्यहाँ चाहिँ सबैले सोध्यो एकछिन केही जवाफ हुन्छ हरिहरजी यो कुरा कसरी लिनु पर्यो भने नि सर तपाईँ हामीले बुझौँ क्या राज्य तपाईँको अस्ति कर्णाली प्रदेश सरकार चेन्ज हुँदै थियो नि कर्णाली प्रदेश एकछिन केन्द्र सरकारको भने इन्डिकेटर धेरै हुनुभयो एकछिन प्रदेश सरकारको पनि इन्डिकेटरतिर ध्यान दिन म आग्रह गर्दछु कर्णाली प्रदेशले आर्थिक वर्ष छ्यात्तर सतहत्तरमा कालोपत्री सडक चाहिँ वान पोइन्ट एट टू जिरो भनेपछि झन्डै अलिकति थपिदिने भनेपछि दुई किलोमिटर एक आर्थिक वर्षमा पिच गरेछ होइन ग्राभेल सेभेन्टी नाइन पोइन्ट समथिङ छ तपाईँको चाहिने जम्मा जम्मी क्रियाबल्यो एक आर्थिक वर्षमा देशमा कति भएको छ टोटल देशभरि तपाईँ पाँच हजार प्लस म म यही कुरा जोड्दैछु अहिले कणालीमा हेर्नुहोस् त तपाईँको चाहिँ अर्को हेर्नुहोस् प्रधानमन्त्रीको पक्षमा अहिले आन्तरिक पार्टीभित्रको सङ्घर्ष हेर्नुहोस् एकजना नवराज राउतहरू नै हुनुहुन्छ अहिले स्वास्थ्य राज्य मन्त्री पनि हुनुहुन्छ सङ्घीय सरकारको संसद अर्को एकजना दैलेखको हुनुहुन्छ हेर्नुहोस् है तपाईँको चाहिँ त्यो पनि ख्याल गर्नु उहाँले ल्याएर चट्ट राखे हुनुहुन्थ्यो दुईजना दुआ हुनुहुन्छ दुईजनामा एकजना राज्य मन्त्री के भिलीले प्रधान आफ्नो चाहिँ मन्त्रीमण्डलमा समावेश गर्नुभएको छ जम्मा दुईजना हुनुहुन्छ तपाईँले दुईजना ल्याए हुनुहुन्थ्यो दुईजना मात्रै हुनुहुन्छ कि आन्तरिक कतिपय जानकारी भएन कि तपाईँले यो यो कुरा ख्याल गरौँ होइन रविन्द्र शर्मा भन्ने हुनुहुन्छ दैलेखको दुईजना बाह्रवटा हुनुहुन्छ नम्बर दुई कुरा के हो भने हामीले तपाईँ चाहिँ सायद त्यो मैले अलिकति कर्णाली प्रदेशमा कस्तो छ विकासको सूचाङ्क नेपालमा पनि कतिपय हामी भएको कतिपय काम भएको छ कतिपय जति हुनुपर्ने हो आशासित भएको छैन त्यो सत्य स्विकार्नु पर्यो फेरि हामीले भएका केपिओलीका पनि गल्ती कमजोरी सुधार्दै जानु पर्यो उहाँले सक्नु न भोलि हामी नेतृत्वमा हस्तक्षेप हामी बनेर पनि देश परिवर्तनका लागि लाग्नु पऱ्यो यो कुरा त जग्जायर छ नि तर विषयवस्तु के हो भने त्यसका लागि त पहिला हामी तपाईँ हामी कर्णालीको बस गरिरह गरिराख्दा विषयवस्तु उठाउँदाखेरि कर्णालीमा कति के भयो पहिला त्यहाँको प्रदेश सरकार जो हामी विशुद्ध कर्णालीकै मान्छेहरूले गरिरहेछौँ त्यहाँ कस्तो विकास भएको छ परिवर्तन भएको छ एकदमै प्रदेश सरकारले जम्मा तपाईँको बजेट खर्च गर्ने पनि तपाईँको गरिब देशहरूका लागि अभि साफै हुँदो रहेछ क्या सर होइन बजेट खर्च गर्ने क्षमता खर्च गर्ने क्षमता छैन हामीसँग कर्णाली प्रदेश सरकारले सबभन्दा लु परफर्मेन्स तपाईँले कुल सबभन्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जुन छ तपाईँको कर्णाली प्रदेशको त्यसको बजेट खर्च अघिल्लो अबको म तपाईँलाई तथ्यगत भन्दैछु टो ट्वेन्टी थ्री पोइन्ट सेभेन सबभन्दा त्यो प्रदेश सातवटा मन्त्रालय छन् सात मध्येको सबभन्दा लो पर्मेन्स मुख्यमन्त्रीको नम्बर एक नम्बर दुई औषधमा तपाईँ सडचालिस पोइन्ट तपाईँको चाहिँ नै सिक्स फाइभ फोर्टी सेभेन पोइन्ट सिक्स फाइभ छ तपाईँको औषधमा बजेट विनियोजित खर्च सबभन्दा बढी तपाईँको कृषि सहकारी छ उहाँले जहाँ तपाईँको तपाईँ पनि अलिकति आबद्ध हुनुहुन्थ्यो होला एउटा तपाईँको चाहिँ नि सल्लाहकारको रूपमा नियुक्ति हुनुहुन्थ्यो नियुक्ति हुनुहुन्थ्यो तपाईँ त मन्त्रीलाई पनि सल्लाह दिने जिम्मेवारीमा हुनुहुन्थ्यो नि

उहाँले जुन भन्नुभएको छ म अहिले प्रधानमन्त्री केपी ओलीलाई पनि यो मिडिया मिडियाबारफ सुझाव दिइरहेको छु समावेशीको कुराहरूलाई सम्बोधन गरौँ है संविधानले भनेका कुराहरूलाई गरौँ फास्ट ट्र्याकमा विकासको गति लैजाउँ यो मेरो सुझाव नै हो कर्णाली प्रदेशलाई पनि म त्यही लेभलमा सुझाव दिइरहेकै छु मेरो एउटा चाहिँ स्वतन्त्र व्यक्ति गएसियालले अर्को कुरा पछि गरौँला अरू पनि म तपाईँसँग अर्को जसरी चाहिँ कर्णाली प्रदेशले मात्रै काम गरेन होइन अरूले गर्यो भन्ने होइन स्थानीय तहहरू सबैलाई सात सय त्रिपन्नलाई हेऱ्यो भने त्यसको पनि एउटा फिगर निकालौँ हामीलाई अलिकति त्यहाँ ठाउँ आउँछ तै पनि एक्टिभ अलि बढी भाषण र प्रदेश सरकारको सवालमा कुरा गरियो भने निपेनजीले भने जस्तै प्रदेश सरकारहरू किन सक्रिय भएन होलान् किनबाट जाउँ हामी किन सक्रिय भएन होलान् किन काम खर्च भएन होला के कारणले गर्दा त्यहाँ चाहिँ रोकिरहेछ अहिले पनि डेढ लकको अवस्थामा छ भनेर हेऱ्यो भने निपेनजी तपाईँलाई लाग्छ होला कर्णाली प्रदेशका मान्छेहरूले मात्रै गर्न सकेनन् भन्ने लाग्छ राजनीति रूपमा कर्णाली प्रदेशका मान्छेहरूले एउटा चाहिँ आफ्नो प्लेटफर्म पाए त्यहाँ गरे होइन पाइरहेछन् र गरिरहन्छन् त्यो संविधानले पाएको अधिकारलाई प्रयोग गरे मात्रै हो बाँकी के छ भने अहिले हरेक मन्त्रालयको सचिवहरू हामीले कहाँ पठाउँछौँ सङ्घबाट पठाउँछौँ प्रदेशका सचिवहरू सङ्घको सङ्घीय मन्त्रालयले पठाउँछ होइन सचिवहरू चेन्ज भइराख्नुहुन्छ अब कर्णालीमा जाने कर्मचारी कस्तो हुनुहुन्छ हामीले त्यो आँखाबाट पनि हेरिदिनुपर्छ कर्णालीमा जाने जति पनि चाहिँ सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो कुरा आफ्नो गुटको र अलिकति सक्रिय एक्टिभ मान्छेलाई सिंहदरबारभित्रै राखिन्छ ठुलो कर्मचारीको सङ्ख्या सिंहदरबारभित्र छ अब रह्यो अर्को पक्षको मान्छेलाई पठाउने अर्को पक्षको मान्छे भनेको अरू पार्टीको होला विचार नमिल्ने मान्छेहरू होला उहाँलाई पठाइन्छ त्योभित्रको पनि केन्द्रले तान्न सक्ने विपक्षी दलहरूको लिडरको नजिक भएकाहरूले प्रधानमन्त्री अथवा यहाँको मान्छेलाई डाइरेक्ट पहुँच पुर्याएर उहाँलाई फेरि कोणाली पठाइदिएन तेस्रो जसले चाहिँ अलिकति हेपिएको महसुस गर्छ त्यस्ता मान्छेहरूलाई हामीले कर्णाली पठाउँछौँ अब कर्णालीको विकास चाहिँ फेरि त्यो लेभलको जनशक्तिबाट कहाँ आश गर्छौँ भने अरू प्रदेशको जस्तो राज्यको त्यस्तो जनशक्ति जान्छ अब त्यो जनशक्तिले के गर्छ यसको अलिकति रिला रियालिटीमा हामी चाहिँ खेलिदिनुपर्छ त्यो जनशक्ति म पेलिएर आएको कर्णालीमा मलाई चाहिँ काठमाडौँमा बस्ने अवस्था नभएर आएको म यहाँ आएर के काम गर्ने भने नैराश्य मुडमा उसले काम गर्छ पहिलो कुरा दोस्रो कुरा उसँग अलिकति हाम्रा तीव्र विकासका आकाङ्क्षाहरू छन् हाम्रा जनप्रतिनिधिहरूको अब टसल पर्न सुरु गर्छ छिटो गरिदेऊ यो काम भन्ने हुन्छ त्यसपछि उसले के गर्छ झन् विदाको कुरामा उसलाई त निजामती कर्मचारी अहिले व्यवस्था दिएको छ कहिले विदा हुन्छ कहिले अरू कुनै हुन्छ त्यसपछि ऊ के गर्छ योभन्दा बढी मलाई कारवाही गरियो भने के हुन्छ सरुवा हुन्छ सरुवा भयो भने के हुन्छ कर्णालीभन्दा फेरि बाहिर आउन पाइन्छ अब यो खालको डेड लकभित्र हामीले त अझ के भन्नुपर्छ भने यही बिचमा पनि फिफ्टी पर्सेन्ट नियर एबाउटको फिफ्टी पर्सेन्टमा काम गरेछौँ भन्नुपर्छ अर्को कुरा निपेन्द सर मैले यसको कुरा जोड्दैछु देशका सातैवटा प्रदेशभित्र हेऱ्यौँ भने पनि कर्णालीको चाहिँ त्यो लेभलको हामीले एकदमै सरकारले काम गरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ त्यो म छैन

समग्र देशैभरि होस् तर अझ बढी त्यहाँ होस् तपाईको एटेचमेन्ट हुन्छ नि एक खालको त्यो एटेचमेन्टले गर्दा हैन त्यस्तो स्वाभाविक छ तर अलिकति ख्याल गरौँ उहाँले तपाईको यो वर्तमान सरकारले कतिपय कर्णालीका सन्दर्भमा जति गर्नुपर्थ्यो त्यति नगरेको कुरामा त म सहमतै छु त ठीक छ तर ख्यालौँ दसवटा शहरमा म अलिकति जोड्नु खोजेको छ नेपालभरि तपाईँको शहर तपाईको चाहिँ नयाँ शहरहरु स्थापना गर्ने कुरा भयो त्यसमा सातवटा प्रदेश छन् तथापि कर्णाली प्रदेशमा रुकुमको तपाईँको चाहिने चौरजारी र तपाईँको चाहिने राकम्मा दुईवटा नयाँ नयाँ सहर स्थापना गर्ने कुरा नेपाल सरकारको प्रायोरिटीमा छ अनि फेरि त्यति कहाँ द्रुत गतिमा काम भएको छ र हुनुपर्छ फेरि क्वेन आउन सक्छ त्यसमा हामी त्यही भूगोलबाट आएका छौँ नि उहाँमा त त्यही भूगोलबाट आएको त्यहाँको पीडा जुन अवस्थाबाट राज्यबाट उपेक्षित भएको त्यो कुरा हामीले कसैको कृपाको भरमा होइन हाम्रो अधिकार हो त्यहाँको तपाईँको अधिकार राजनीतिक सांस्कृतिक तपाईँको आर्थिक अधिकार पनि

साँच्चैकै कणालीका जनताले जुन आशा अपेक्षा गर्दै राजनीतिक आन्दोलनमा एउटा योगदान दिए आज यो देशको व्यवस्था परिवर्तनका निम्ति आफ्नो रगत पसिना बगाए के साँच्चैकै कणालीका जनतालाई अनुभूति हुने गरेर त्यहाँबाट प्रतिनिधित्व गर्ने त्यहाँका नेताहरूले न्याय दिन सकिएको सके सकेनन् त्यो गर्न सकिएको सकेन चाहे कम्युनिस्ट हो चाहे काङ्ग्रेस हो जोसुकै होस् होइन कणालीको कुरा गरेर नवराजीहरूको कुरामा अलिकति म स्टोरी अलिकति जोडौँ जोडेर मात्रै उत्तर दिउँ किनकि कारण नभएर तपाईँको परिणाम मातृको कुरा गर्ने कुरा बेठिक हुन्छ भन्ने लाग्छ हिजो तपाईँको अठार सय छ्यालिसपछि त्यो थाका त्यो टाइम पिरियड यसो ख्याल गर्नुभयो भने तपाईँले विश्वमा कस्तो थियो भने एक खालको उदयमान युरोप अगाडि बढेको थियो त्यहाँको बजार वस्तु धारा तपाईँको हिन्दुस्तान हुँदै यो बाटो भएर नेपालमा छिर्यो त्यतिखेर तपाईँको व्यापारिक हिसाबले एकदम समुन्नत कर्णाली प्रदेश त्यो जुन तपाईँको पूर्वी युरोपको तपाईँको औद्योगिक क्रान्ति भयो औद्योगिक क्रान्तिपछि नयाँ नयाँ बासप इन्जिनहरूको आविष्कार त्यो वस्तु बजारले त्यसले हस्तक्षेप गर्दै गयो विश्व बजारमा त्यसको स्वाभाविक प्रभाव नेपालमा नेपालमा पनि अझ जो व्यापारिक केन्द्रका के हिसाबले थियो कर्णाली कर्णाली प्रदेशमा त्यसको प्रभाव पर्यो र पर त्यो प्रभावका कारणले त्यहाँको तपाईँको उद्योग व्यवसाय तत्कालीन र त्यहाँको वस्तुले विस्थापित हुन पुग्यो जुन थियो त्यो विस्थापित हुन पुग्यो र कर्णाली पुग। एउटा पहिलो कारण त्यो कारणले हामी त्यो अनुसार त्यो विश्व बजारसँग हामी रूपान्तरित हुन सकेनौँ अथवा रूपान्तरित हुन पाइएन अथवा हाम्रो सानो मजौला खालका उद्योगहरू कर्णालीका उद्योगहरू तपाईँको पूर्वका ठुला ठुला इन्जिनबाट बनेका सामानहरूले विस्थापित गरे नम्बर एक नम्बर दुई अठार सय छ्यालिसमा जब राज्य एकीकरणको अभियान सुरु भयो अभियान सुरु भएपछि बहादुर शाहसँग तपाईँको अलिकति ख्याल गर्नुभयो भने बजाङी राजा हुनुहुन्थ्यो तपाईँको बजाङी राजाले तपाईँको सहज रूपले तपाईँको आफ्नो सत्ता छोड्नुभयो छोडेपछि त्यहाँ के भयो भनेपछि सत्ता हस्तान्तरण गरेपछि केही सीमित अधिकारसहित स्वायत्त केही स्वायत्त अधिकारसहित त्यहाँ बजाङी राजालाई सीमित अधिकार दियो तर ताग्लाकोटमा जुम्ला राज्यको राजा चाहिँ ताग्लाकोटमा गएर जब तपाईँको आत्मसम्पर् गरेपछि हतपत्ता उहाँले चाहिँ त्यहाँ भागेर ताग्लाकोटमा जानुभयो शरण लिन तर अन्तिम अवस्थासम्म लड्नुभयो लडेपछि स्वाभाविक रूपले के भने त्यो प्रतिरोध गर्ने क्रममा पाएको दुःखका कारणले गर्दा बहादुर शाहले नेतृत्व गरेपछि त्यसपछि के भने राज्यबाट उपस्थित हुँदै जाने राज्यले झन् तपाईँको दमन गर्दै जाने र एकदम पूर्वाग्रही आँखाबाट हेर्ने गर्दाखेरि जुन त्यतिखेर अठार सय छ्यालिसपछि बनेको जुन खाडल थियो त्यो खाडल झन् भन्दा पनि बढ्ने दिशातर्फ गयो जहाँसम्म त्यसपछि अब यो नेता बन्ने कुरा पनि के रहेछ तपाईँको क्वेसनमा आयो म अब कस्तो रहेछ भने नवराजी यो चाहिँ समाजबाट उठ्ने कुरा हो क्या ने नेता भन्ने कुरा माथिबाट आकाशबाट टपक्कै झर्ने कुरा रहन्छ नेता भन्ने समाजको ऐना जस्तो समाजको त्यहाँको वस्तु जस्तो पनि आज हेर्नुहोस् त आज कडालीको नेताहरू हेर्नुहोस् त अब हामी त सुध्रिनु पर्यो भने त्यसलाई निरन्तरता दिने राजनीति गर्ने आज तपाईँको पद र प्रतिष्ठा लागि सामान्यभन्दा थोरैभन्दा थोरै अवसरका लागि पनि हाम्रो राजनीतिक नेतृत्व प्रणालीको कस्तो छ भन्नुहुन्छ भने पार्टी र सिद्धान्त परिवर्तन गरिदिइहाल्ने थोरै अवसरका लागि हेर्नुहोस् त हिजो तपाईँको त्यो कणाली प्रदेशको केपिओली र तपाईँको प्रचण्ड बिजे खालको अन्तरसङ्घर्ष चल्यो होइन केपिओलीले त्यहाँ प्रदेश सरकारको दुई फलाना कुनै मन्त्री मैले नाम बिर्से अहिले दुई मन्त्री परिवर्तन गरे भने म केन्द्रको परिवर्तन गर्छु भनेर तपाईँको केपिओलीले राखेको मन्त्रीहरु पनि प्रदेश सरकारका मन्त्रीहरु आज फेरि त्यही प्राप्तिका लागि सहजै रूपले पार्टी र सिद्धान्त छोडेर एउटा अथवा टिम छोडेर होइन नैतिकता बेचेर अर्को टिममा हुनुहुन्छ त कणाली नेताको एउटा फ्रस्ट्रेसन प्रश्न हो हेर्नुहोस् होइन स्वाभाविक रूपमा आम जनताको एउटा आक्रोशित प्रश्न मैले तपाईँलाई राखिरहँदा तपाईँ पनि त्यो भनौँ न आक्रोशित एउटा समूहको व्यक्तित्व भएको नाताले कणालीको विकास हुन सकेन यी सबै नेताहरू चोर हुन् फटा हुन् या यो शब्द तुच्छ नहोस् म क्षमा चाहँदै यो गलतै गरे यिनले कामै गर्न सकेन ने कर्णालीको जनताको भोट लिने तर काम नगरिदिने केन्द्रमा पुगेपछि हेर्दैनन् भन्ने यो निराशावादी प्रश्न स्वाभाविक हो अस्वाभाविक यसो यसो तपाईँले के हेरिदिनु पर्यो भने मैले के हेर्छु अब तपाईँ एउटा चाहिँ प्रदेशभित्रको टिमले के गर्यो कता गर्यो अथवा स्थानीय तहमा के भइरहेछ स्थानीय तहको चाहिँ प्रमुख प्रशासकीय के अरे मेयरले के गर्नु भएको छ अथवा गाउँपालिका अध्यक्षले के गर्नु भएको छ भन्ने कुरा भन्दा पनि त्यो भनेको संविधान प्रदत्त जति चिज त्यहाँ गयो त्यो चिज त्यहाँ व्यवस्थित हुनुपर्छ भएन भने त्यहाँ जनताले उठाउनु पर्छ यदि प्रदेश सरकारले आफूले चाहिँ भनेअनुसार काम गर्न सकेन भने त्यहाँ हामीले कोइसन उठाउनु नै पर्छ उठाउनु पर्छ किन नउठाउने उहाँहरू सच्याउनु पर्छ एउटा मैले के भने यो चाहिँ हामीले सच्याउनु पर्छ तर त्योभन्दा अझै माथि उठेर हेऱ्यौँ भने हामीले त अघिदेखि नै के कुरा गरिरहेछौँ भने सङ्घीय राज्यसँग अहिले बजेट कति छ सङ्घीय राज्यसँग अहिले

मैले भन्न खोजेको राज्यको सिस्टमले पनि विश्वास गर्नुपऱ्यो क्या राज्यको माथिल्लो तहमा बस्ने मान्छेले पनि विश्वास गर्नु पर्यो क्या किन विश्वास गरिँदैन संविधानप्रति किन यत्रो आघात गरिन्छ मेरो प्रश्न त्यहाँ छ अघिदेखि नै किनभने संविधान अन्तर्गत यी जति पनि संरचनाहरू बने संविधान अन्तर्गत बनेको देखियो अहिले सरले यति धेरै राम्रो इतिहास भन्दै आउनु भएको छ होइन के कर्णालीमा नेता जन्मिँदैन युवा जन्मिँदैन पढेको मान्छे हुँदैन गर्नुहुन्छ माथि सिस्टममा आउँदा त्यो त्यो लेयरहरूलाई क्रस गर्दै माथि आउनै दिइँदैन रोकिन्छ त कसरी आउनुहुन्छ <laughs> उहाँहरू

लडेको होइन भने सात सालमा लडियो पन्ध्र सालमा अठार सालमा अठाइस सालमा छत्तिस सालमा छयालिस सालमा बाहन्न सालदेखि सुरु भएर बैसठी त्रिसठीसम्म बहत्तरसम्म आउँदा त थुप्रै मुभमेन्टहरू भयो के अब अब चिन्ने के हो त भन्यो भने संविधानले चिन्ने हो किन् संविधानले कसरी चिन्ने हो भने संविधानमा के छ समावेशी आयोगहरूका कुराहरू छ तेह्रवटा आयोग छ आयो यो सबैलाई राम्रो काम गर्नुभयो भने प्रशंसा गर्नु होइन यो त उहाँले गरेको प्रशंसा गरेको भनेको यता योजना

उहाँ र मेरोमा सम्भवतः एउटै एउटै होला भन्ने लाग्छ तपाईँले हामीले अलिकति ध्यान दिउँ तपाईँको चाहिने मरुमि रहेको इज इस, इजरायल तपाईँको आजको विकासको कुन स्तरमा छ अब डाँडा काँडा तपाईँको ए भौगोलिक कठिनाइ भनेर कणालीले जुन हेपिन्छ आज डाँडा काँडाले भरिएको स्विजरल्यान्ड कुन अवस्थामा छ छैन हो यो कुरा हामीले राम्रो कुरा सिकाउँ र अर्को कुरा के छ भने तपाईँको कर्णालीतिर अहिले पनि जुन हिजो मैले अघि भने तपाईँलाई

मैले अघि भने म राजनीतिक क्षेत्रमा हुँदाखेरि हिजो जुन तरिकाले तपाईँको दया मा र माया अथवा सटिन पात्रको एउटा विश्वासिलो पात्रका रूपमा मात्रै नभएर मेरो अधिकार प्राप्तिको आन्दोलन पनि हो स्वाभाविक रूपले त्यहाँभित्रको आत्मसम्मानको प्राप्तिको आन्दोलन पनि हो राजनीति भनेको त्यसो हुँदा त्यहाँभित्र मैले सङ्घर्ष गर्नु पर्यो र म भित्र भएका कमजोरीहरू मैले कसरी अन्य अहिले पनि कर्णालीको नेताहरू छ त्यो नेतृत्वको जुन कमजोरीहरू रहे सामान्य अघि मैले भने थोरैभन्दा थोरै अवसर पार्टी करेक्सन जानु पर्यो नि त हामीले अर्को एउटा कुरा नवराजी अन्तिम अन्तिममा छौँ हामी कार्यक्रमको अर्को कुरा के छ हामी अब तपाईँको कर्णालीका नेतृत्व कर्णालीमा नेतृत्व दिने सन्दर्भमा अथवा राजनीतिक प्रशासनिक क्षेत्रमा पनि केही तपाईँको पोरगेस एक खालको प्रशासनिक क्षेत्रमा पनि गर्दै आएको छ अहिले पछिल्लो समयको डाटा अलिकति एनालाइसिस गर्नुभयो भने अब तपाईँको चाहिँ नि माथि टपबाट तलतिर टप टु बटम होइन तपाईँको माथिबाट हेर्ने नजरले कर्णाली हेर्ने होइन अब तपाईँको बटम टु अप लिने गरी लिने गरी हामीले अब पोलिसी मेकिङमा कसरी हस्तक्षेप गर्ने खास नेतृत्वमा कसरी गुणात्मक परिवर्तन गर्ने होइन हाम्रो गुणात्मक उपस्थिति कसरी बढाउने राज्यको निकायमा होइन प्रश्न राखे सर अब अन्तिम एउटा मात्रै प्रश्न यो आम युवाको प्रश्न पनि हो यो नेपालको राजनीति बडो विचित्रको छ भन्छौँ हामी नेतालाई गाली पनि गर्छौँ मैले अघि पनि जोडे एउटा ठुलो भनौ न समूह छ ठुलो एउटा ग्रुप छ जो चाहिँ यो देशप्रति चिन्तित छ हामी छौँ तपाईँ छौँ तपाईँ हुनुहुन्छ अक्सर यो देशको धेरै दे जनता यो देश बन्नुपर्छ भन्ने चाहना छ तर व्यवस्था परिवर्तन भयो नेता बने हेर्नुहोस् है चप्पल लगाएर आएको नेताहरू आज महलमा छन् तर देशका जनताको अनुहार परिवर्तन भएन व्यवस्था परिवर्तन भयो अवस्था परिवर्तन भएन हरिहरजी तपाईँलाई के लाग्छ अब यो साँच्चैको नेतृत्वको कमजोरी हो या देशी विदेशी शक्तिको बढी चल चलफल या भनौँ हस्तक्षेपका कारणले देश यस्तो अवस्थामा आयो या हामी नेपाली जनता भेडा नै हो त पहिलो कुरा त यो नेतृत्वको जनताप्रतिको विश्वासघातक हो उहाँहरूले आजभन्दा पच्चिस वर्ष अगाडि मात्रै हेर्नुभयो भने उहाँ कुन पृष्ठभूमिमा हुनुहुन्थ्यो आज कहाँ हुनुहुन्छ त्यो आफैलाई एकचोटि मात्रै समीक्षा गरिदिनु भयो भने वाटै बन्छ धेरै गर्नै पर्दैन समीक्षा गर्नुपऱ्यो पच्चिस वर्ष अगाडि म कुन फिल्डमा थिएँ मेरो अवस्था के थियो म कहाँ बसेर खान्थेँ मेरो लगाउने कपडा कस्तो थियो म कसको बारेमा चिन्ता गर्थेँ आज मलाई अवसर प्राप्त भयो आज मैले आलिसान महलमा बसेको छु आज मैले चाहिँ छाता अर्काले उडाइदिनु पर्ने है mm -hmm. जुत्तामा अर्कोले पारिस लगाइदिनु पर्ने है अनि चाहिँ गाडीको ढोका अर्काले खोलिदिनु किन बनेन देश अनि यो यो खालको प्रविधिको किन विकास भयो मेरो पनि क्वेसन हो त्यसैले इमान्दारी भएन नैतिकता भएन जनता बिर्सियो जनताको लेभललाई तुरुन्तै छोडेर आउँदाखेरि आफूले जे गर्यो नि त्यो कस्तो देखिन थाल्यो भने मैले संसारमै उत्कृष्ट काम गरिरहेको छु है अरूको अरूलाई अब पढाउन सुरु गरियो होइन जनतालाई पढाउन सुरु गरियो सिद्धान्तका कुराहरू सिकाउन सुरु गरियो सिद्धान्त जनताले आफै पढ्छ क्या अहिलेको टेक्नोलोजीको जमानामा होइन जनतालाई चाहिँ थुप्रै कुराहरू इतिहासको कुराहरू अब यो जनता न सिद्धान्तको कुरा जनताले बुझिसकेका छ सब खोक्रो नलेजको कुराहरूमा जनताले आफैले क्रिएट गरेर थाहा पाउन सुरु गरिसकेको छ यो अवस्थामा जनताले दुईवटा कुरा चाहेको छ नेतामा इमान्दारी उच्च नैतिकता राष्ट्रप्रतिको समर्पण यस्तो कुरा खोजिरहेको छ यदि हाम्रो नेतृत्वले यो गर्यो भने नि मैले भने अघिले उत्कृष्ट संविधान छ संविधानमा हाम्रा यदि मैले निर्पनजी जस्तो मान्छेहरूलाई हाम्रो एज ग्रुपका मान्छेहरूलाई सुझाव दिन चाहेँ चा। भने मसँग केही आइडियाहरू छ त्यसले गर्दा यो पुरानो जुन यो जुन पुरानो प्राचीन तरिकाले चलिरहेको एउटा परम्परागत शैलीमा चलिरहेको नेतृत्वलाई विस्थापित गर्ने आइडियाहरू पनि छ यो प्रविधिले बिस्तारै ल्याउँदैछ अब यतातिर यो खसी काटेर राँगा काटेर चुनाव जित्ने खर्चिलो चुनावलाई घटाउन सक्ने केही एप्रोचहरू छन् अबको नेतृत्वले अबको आउने युवा युवा पिँढीले यो बहसहरू सुरु गर्यो भने मलाई लाग्छ अबको धेरै वर्ष भन्दिनँ म दसदेखि पन्ध्र वर्षभित्र हामी नयाँ इलेक्ट्रिक सिस्टममा जान्छौँ यो जुन चाहिँ हाम्रो निर्वाचन प्रणाली छ त्यसलाई अलिकति चेन्ज गरिदिनुपर्छ हाम्रो चा। चाहिँ फिजिकल उपस्थिति हुने जति पनि कुरा त यो, यो देश हो भन्छ तर यस्तै युवा सक्रियता चाहियो र एउटा कुरा के छ भने प्रधानमन्त्री केपी ओलीले गलत गरे भनेर भन्न सक्ने जब हामीले आँट राख्छौँ नि विश्वास राख्छौँ नि तपाईँले प्रेजेन्ट गरेको तथ्य अलिकति मिलेको छैन भोलि चाहिँ यही ठाउँमा चाहिँ प्रचण्ड प्रधानमन्त्री भएर आएर तपाईँले गरेको तथ्य चाहिँ मिस्टेक छ है गलत छ माधव कुमार नेपालजी तपाईँ देशको प्रधानमन्त्री जनताको प्रधानमन्त्री गलत छ भनेर जब हामीले भन्न सक्छौँ नि खुलेर भन्न सक्छौँ त्यो दिन के हुन्छ भने अबको यो नेतृत्वलाई सुधार्न सकिन्छ अहिले त के भन्छन् पनि म निवेनजीलाई अन्त्यमा यही प्रश्न राख्छु साँच्चीकै दोष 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 दृष्टिको हो स्रिष्टी स्रिष्टी या, हो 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 कि कि सृष्टिको या नजरको चस्माको भन्ने हामीले बस गरेर हामीले व्यवस्था परिवर्तन भयो तर नेतृत्व पङ्क्तिको प्रवृत्ति जुन छ त्यो प्रवृत्ति हिजो जे थियो त्यही रह्यो जनताले जुन तरिकाले हिजो छ्यालिसको परिवर्तनपछि बैसठी सय जुन फिलिङ्स तल दिनुपर्थ्यो त्यो हामीले दिन नसकेको कुरा सत्य कुरा जति दिन सक्नु पर्थ्यो त्यो दिन सकिएको छैन तर सँगै हामी के पनि भनौँ भन्ने अहिले मैले उद्घोष तपाईँको यो टेलिभिजन मार्फत उद्घोष गर्न चाहन्छु भने अब भाउ पुग्यो एकचोटि टेस्टेड भइसकेको मान्छे पुनः त्यही नेतृत्वमा आउनका लागि कोही पात्रको कुरा छैन यहाँनिर कोही प्रचण्ड माधव नेपाल केपिओली कुरा होइन किपिओली पाँच वर्ष चलाउनुहोस् सफल कति सफल हुनुहुन्थ्यो जनताले जजमेन्ट गर्नेछ त्यसैपछि सके oh. जनताले विश्वास गरेर बस्नुहोस् नभए जानुहोस् प्रचण्ड माधव नेपालहरू शेरबार देवबारहरू हिजो तपाईँहरू भइसक्नुभयो तपाईँको कार्यकाल देखियो तपाईँहरू बिदा हुनुहोस् अब नयाँ सम्भावित पुस्तालाई यो अवसर दिनुहोस्

जनताको छिन्छ त्यसका लागि हामी प्रयत्न गरौँ मलेसिया तपाईँको माथिले तपाईँको बिस वर्षमा माथि उठाउनु भयो तपाईँ हामी इतिहास पढेका छौँ आज तपाईँको चाहिँ सिङ्गापुर तपाईँको एकजना व्यक्तिले तपाईँको चाहिँ माथि उठाउनु भयो सिङ्गापुर हिजो एउटा टापु युकेको सटेन भएको टापु oh. आज तपाईँको विश्वको अर्को स्तरमा पुगेको छ हो यो कुरा त सकिने सम्भव रहेछ नि त आज थाइल्यान्ड अर्को तरिकाले विकास भयो त्यही भुटान हिजो तपाईँको गरिबको तपाईँको गरिबीको एसियाको गरिब देश भनेर चिनिने भुटान आज अर्को लेभलमा नेपालभन्दा माथिल्लो स्तरमा पुगेको छ यो नेतृत्व पङ्क्ति एक ढङ्गले फेलर भयो अब हामीले नयाँ तरिकाले कसरी लिन सकिन्छ यो राजनीतिक नेतृत्व कुरा मात्रै होइन होइन राज्य फेरि प्रशासनिक क्षेत्रमा आर्थिक क्षेत्रमा पनि परिवर्तन गर्ने जनताको घर सडकमा हुँदाखेरि जनता जो सोत स्फुट आउनु भयो एउटा विश्वास थियो अब परिवर्तन गरेपछि यो ज्ञानेन्द्रबाट सम्भव छैन है भन्ने भएर जनता आफै आफै पनि पहिला पहिला साथ दिएन जनताले विस्तार विश्वास भन्ने कुरा गेन गर्दै जाने चिज पनि रहेछ के त्यो भयो तर आज हेर्नुहोस् त तपाईँको हामी तपाईँको पार्टीको तपाईँको सठिन व्यक्ति पदमा ल्याउनलाई अथवा यो व्यवस्था परिवर्तनको आन्दोलन गर्दैछौँ त अहिले हामी छैनौँ नि हामी केवल केपिओली परिवर्तनको आन्दोलन हेर्नुहोस् त हो त्यसका लागि जनता ठाउँ ठाउँबाट गाडीमा ल्याउने राख्ने तपाईँको पैसा तिरेर भोजकाउने यो व्यवस्था त यसका लागि जनता ल्याएर हुन्छ र यसले भनेको कुरा कस्तो भने यो उहाँले समय सापेक्ष अब हामीले केही नयाँ प्रविधिको प्रयोग गरेर जनतालाई चाहिँ छिटोभन्दा छिटो डेभलपमेन्टको चाहिँ केही टेस्टहरू दिने गरिकन अगाडि जानुपर्छ नै यसमा चाहिँ युवा नेतृत्व लिड लिनुपर्छ तर त्योभन्दा मेजर जड के हो भने मैले अघिदेखि नै एउटा विशेष जोड्न खोजेको हो पहिला कुरा इमान्दारिता हुनुपर्छ क्या नेतृत्वमा इमान्दारिता चाहिँ हुनुपर्छ के अब हामीले के थाहा पाइसक्यौँ भने नेतृत्वमा इमान्दारीता छैन के अब इमान्दारिता नाप्ने कडी मलाई सोधिदिनुहोस् न भने मैले अघि नै तपाईँलाई के भनेको भने इमान्दारिता नाप्ने कडी भनेको अहिलेसम्मका पुरै राजनीति मुभमेन्टलाई दस्तावेजको रूपमा प्रस्तुत गरेर जनताको एउटा चाहिँ प्रतिनिधिको रूपमा जनताको एउटा चाहिँ आशाको रूपमा के रहन्छ भन्यो भने संविधान रहन्छ क्या म अहिले चाहिँ अस्तिको संविधान विघटन ठिक हो कि अथवा त्यो चाहिँ गलत हो कि भन्ने कुरा म अझै जान चाहन्न तर म के चाहन्छु भने संविधानमा त्यो कुनै एउटा धारामा लेखिएको विषय तर ले संविधानको प्रस्तावनादेखि लिएर खारेजीसम्मका बुधाहरूलाई हेऱ्यो भने त्यहाँ संविधानमा के छ भने हाम्रा चाहिँ नीतिहरू छन् होइन मानव मौलिक हकहरू छन् अनि समावेशी समावेशिताका कुराहरू छन् अब यो एउटा म धन्यवाद दिन चाहन्छु नैतिकता चाहिन्छ अहिलेकै राजनीतिक दल र यिनका नेताहरूले गरिरहेको हरकत या कामबाट चाहिँ जनता खुसी छैनन् तपाईँहरू दुवैजनालाई म धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच आदानीय दर्शक मानबाबु आजको यो विशेष कार्यक्रम जिभेटमा हामीसँग सार्वजनिक बसमा दुईजना बडो महत्त्वपूर्ण युवा पुस्ताको जानकार विकास निर्माणको अध्ययनता हामीसँग युवा अभियन्ता पनि हुनुहुन्छ उहाँ विशेष गरी पछिल्लो समय विभिन्न मुभमेन्टमा काम पनि गरिरहनु भएको छ हरिहर नेउपाने र त्यसै गरी हामीसँग नेकपा ओली पक्षधर नेता निपेन्द्र महत आजको अतिथि हुनुहुन्थ्यो उहाँहरू दुवैजनासँग हामीले पछिल्लो समयको विकसित केही घटनाक्रम र प्रधानमन्त्री केपी शर्मा ओलीको तिन वर्षीय कार्यकालको समीक्षा र के, के साँच्चीकै यो देश बनाउन असक्षम अहिलेका राजनीतिक दल हो या यी अहिलेका दलका नेताहरूप्रति नैतिकता भएन इमान्दारीता भएन र अब आउने नयाँ पुस्ताले के साँच्चीकै देश बनाउन सक्षम त यी लगायतको विषयमा रहेर कुराकानी गऱ्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको नयाँ टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु हवस् नमस्कार